हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नमः शिवाय। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्रीलिंग महापुराण को जय जय होस्। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, आज पनि हजुरहरु समक्ष श्रीलिंग महापुराण कथा प्रवचन लिएर म टीका पौडेल उपस्थित भएको छु। प्यारा भक्त भागवतहरु, सूतजी भन्नुहुन्छ, गते महेश्वरे देवे दग्ध्वा च त्रिपुरं क्षणात् सदस्याः सुरेन्द्रां भगवान् पद्मसंभव। हे ऋषीश्वर हो, क्षणभरमा एकैछिनमा त्रिपुरलाई जलाएर देव महेश्वर गएपछि कमल बाट उत्पन्न हुनुभएका भगवान श्री ब्रह्माजीले देवताहरूको सभामा भन्न लाग्नुभयो। पितामह भन्नुहुन्छ, सन्त्यज्य देवदेवेशं लिङ्गमूर्तिं महेश्वरं तारपौत्रो महातेजास् तारकस्य सुतो बलि। यहाँ भन्नुहुन्छ त यस्ता प्रकारले लिङ्गमूर्ति देवदेवेश महेश्वरको उपेक्षा गरेर दितिबाट उत्पन्न भएका तार नामक असुर का नाति एवं तारकासुर का बलवान एवं अत्यंत तेजस्वी छोरा तारकाक्ष, पराक्रमी कमलाक्ष, दैत्यराज विद्युन्माली र अन्य राक्षसहरू पनि आफ्ना बान्धवका साथमा विनाशलाई प्राप्त भए। ल हेर्नुहोस्, सम्पूर्ण बन्धु बान्धवका साथमा उनीहरू नष्ट भए। त प्रभु श्रीहरिको मायाद्वारा श्री महादेव शिवजीको त्याग गरेर उनीहरू सबै नै आफ्ना पुरहरू र त्यहाँका नागरिकहरू सहित विनष्ट भए र विध्वस्त पनि भए। त्यसैले लिङ्ग मूर्ति सदाशिवको सधैँ पूजा गर्नु पर्दछ। तस्मात् सदा पूजनीयो लिङ्ग मूर्ति सदा शिव। जबसम्म उहाँको पूजा हुन्छ नि तबसम्म देवताको अस्तित्व रहिरहन्छ। जबसम्म लिङ्ग पूजा हुँदैन तबसम्म यहाँ कुनै पनि देवताको अस्तित्व रहँदैन। अतः श्रेष्ठ देवताहरूले सधैँ नै श्रद्धापूर्वक शिवजीको पूजा गर्नुपर्दछ। मनुष्य भएर देवता समान बन्न चाहने हो भने के गर्नु पर्यो? समझदा शिवजीको पूजा गर्नु पर्यो। पूजनीय शिवो नित्यम श्रद्धया देव पुङ्गवैः। सम्पूर्ण जगत लिङ्गमय छ र सबै कुरा लिङ्गमा प्रतिष्ठित छ। अतः जसले आत्मसिद्धि चाहन्छ त्यसले विधिपूर्वक शिवलिङ्गको पूजा गर्नुपर्दछ। सबै देवता दैत्य एवं दानवहरू लिङ्गार्चनद्वारा नै प्रतिष्ठित बनेका हुन्। यसरी बताइएको छ। लिङ्ग मूर्तिको अर्चना गरेर सिद्धिलाई प्राप्त सबैले गरेका हुन् र सबैले सिद्धि पनि प्राप्त गर्छन्। जसरी भए पनि सधैँ लिङ्गको पूजा गर्नुपर्दछ, शिवलिङ्गको। हामीहरू बुद्धिमान देवादि देवका पशु हौं। ल हेर्नुहोस्, यसरी यहाँ भन्नुहुन्छ, त पाशुपत पशुपतिद्वारा प्रतिपादन गरिएको व्रत गरी पशुत्वको त्याग गरेर लिङ्ग मूर्ति सनातन श्री महादेवको पूजा गर्नुपर्दछ। 5 प्रणवले युक्त 5 प्राणायामद्वारा आकाश आदि 5 महाभूतहरूको शोधन गर्नुपर्छ। त्यसरी नै 4 प्रणवका साथ 4 प्राणायामद्वारा पुनः 3 प्रणवका साथ 3 प्राणायामद्वारा पुनः 2 प्रणवका साथ 2 प्राणायामद्वारा भूतहरूको शोधन गर्नुपर्दछ। यस्तै प्रकारले यहाँनिर प्राणायामको बारेमा बताइयो।
तब पुनश्च यहाँ बताइएको छ सत्वादि तीनै गुणको मन बुद्धि एवं चित्त सहित चौथो अहंकारको शब्द आदि 5 तन्मन्त्रको यसै प्रकारले आकाश आदि 5 भूतहरूको स्रोत आदि 5 ज्ञानेन्द्रियको हस्त आदि 5 कर्मेन्द्रियको शोधन गर्नुपर्छ। त्यसै प्रकारले युगल पुरुषको पनि शोधन गर्नुपर्छ। आफ्नो शरीरलाई चिदात्म रूप मानेर अग्नि भस्म हो, वायु भस्म हो, व्योम भस्म हो, जल भस्म हो र पृथ्वी भस्म हो यस्तो भन्दै अग्निरिति भस्म आदि मन्त्रको उच्चारण गर्दै भस्मको स्पर्श गर्नुपर्दछ। जसले तीनै सन्ध्यामा भस्म स्नान त्रयखण्डमदग्नि भन्ने मन्त्र छ, यी मन्त्र आदि मन्त्रको उच्चारण गर्दै विधिपूर्वक फिटिएको भस्मले निधारमा त्रिपुण्ड धारण गर्ने कार्य गर्दछ नि। जसले त्रिपुण्ड हामीले भन्ने गर्दछौं, यो त्रिपुण्ड जसले धारण गर्छ त्यो योगी सबै तत्त्वको ज्ञाता भन्दछ। तिनीहरू भगवान शिवजीका प्यारा पात्र भन्दछन्। स्वयं भगवान शिवले पाशबन्धनबाट मुक्तिका लागि यस पाशुपत व्रतको उपदेश गर्नुभएको हो भनेर बताइएको छ। जुन जुन मनुष्यले यस प्रकार पाशुपत व्रत धारण गरी प्राचीन समयमा यहाँ भन्नुहुन्छ जुन मैले भनेको र महात्मा विष्णुले देखेको लिङ्गमा विधिपूर्वक महेश्वरको परमेश्वरको अर्चना गर्दछन्, तिनीहरूमा पशुत्व रहँदैन भनेर स्वयं ब्रह्माजी भन्नुहुन्छ। उनीहरू 1 वर्षमै पशुपनबाट मुक्त भई देवता बन्दछन्। भनेको पशुपनमा रहिरहनु पर्दैन, उनीहरू मुक्त हुन्छन्। हामीहरूले सबै कर्मका देवता परमेश्वरको पूजा यत्नपूर्वक बाह्य एवं आभ्यन्तरिक विधिले गर्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ, ब्रह्माजी भन्नुहुन्छ। हामी ब्रह्मा विष्णु रुद्रले बाह्य एवं आभ्यन्तर विधिले ईश्वरको आराधना गरेर सबै कार्यको कर्तृ योग्यता प्राप्त गरेका हौं। ब्रह्माजी यही भन्नुहुन्छ, हे देवताहरू हो, मेरो विष्णुको र मुनिहरूको यो दिव्य प्रतिज्ञा हो, यसमा कुनै सन्देह छैन। अतः शिवजीको पूजा अवश्य गर्नुपर्छ। त हामी भन्छौं नि साधारण एउटा ग्रह शान्तिमा पनि भगवान शिवजीको पूजा भएन भने त्यो ग्रह शान्ति नै हुँदैन। ल हेर्नुहोस्, त्यसैले शिव भक्त राखेर शिव पूजन गर्नुपर्दछ। ल हेर्नुहोस्, शिव भक्तबाट फेरि भगवान शिवजी प्रसन्न बन्नुहुन्छ र जहाँ ग्रह शान्तिमा शिवजीको पूजा हुँदैन त्यो ग्रह शान्ति नै हुँदैन। ल हेर्नुहोस्, ग्रह शान्तिको त्यो सानो कुरामा पनि यत्रो ठुलो महत्व छ। यदि कसैले एक क्षण वा एक मुहूर्त पनि शिवजीको चिन्तन गर्दैन भने त्यो उसका लागि ठुलो घाटा हो, यसरी बताइएको छ। उसलेको ठुलो दोष हो, त्यो त्यही उसको अज्ञान हो, त्यही उसको मूर्खतापन। जुन मानिस शिव भक्तिमा संलग्न रहन्छ, अन्तःकरणबाटै शिवजीलाई प्रणाम गर्दछ भने, भगवान शिवजीको स्मरण गर्दछ भने त्यो मानिस कहिल्यै दुःखको पात्र बन्न पर्दैन। राम्रा घर, दिव्य आभूषण, स्त्री र तुष्टि पर्यन्त धन यी सबै शिवजीका पूजा विधिका फल हुन्, यसरी बताइएको छ। जसले ठूला ठूला भोग र स्वर्गका राज्यको चाहना गर्दछन् तिनीहरूले सबै समयमा लिङ्ग मूर्ति महेश्वरको पूजा गर्नुपर्दछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यसरी यहाँनिर बताइएको छ। त सबै प्राणीको वध एवं भेदन गरेर साथै दृश्यमान सम्पूर्ण जगतलाई जलाएर पनि जसले एकमात्र विरूपाक्ष शिवजीको पूजा गर्दछ ऊ पापबाट लिप्त हुँदैन, ऊ पापबाट मुक्त हुन्छ। यहाँ ब्रह्माजी भन्नुहुन्छ, मद्वारा पूजा गरिएको यो शिलामय लिङ्ग सबै देवताहरूद्वारा नमस्कृत छ। यसो भनेर ब्रह्माजीले पहिले तिनै लोकका स्वामी देवताहरूका पनि देवता 3वटा आँखाले युक्त हुनुभएका रुद्रको पूजा गर्नुभयो र पूजा गरेर अन्तमा प्रिय वचनद्वारा उहाँको स्तुति गर्नुभयो। त्यस समयबाट इन्द्रादि देवताहरूले शरीरमा भस्मको लेप लगाएर पाशुपत व्रत धारण गरी साक्षात् श्री महादेवको पूजा अर्चना वन्दना गर्न लागे। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यसै प्रकार सुतजी भन्नुहुन्छ, लिङ्गानि कल्पयित्वैवं स्वाधिकार अनुरूपता। विश्वकर्माले प्रभु ब्रह्माजीका आज्ञाले आफ्ना अधिकारका अनुकूल लिङ्गहरूको निर्माण गरी देवताहरूलाई दिँदा भए त्यस पछाडि विष्णुले सधैँ नै इन्द्र नीलमणिद्वारा बनाएका लिङ्गको पूजा गर्नुभयो। त्यस पछाडि इन्द्रले पद्मरागमणिद्वारा निर्माण गरिएका लिङ्गको पूजा गर्नुभयो। विश्रवाका छोरा कुबेरले सुनबाट बनाइएका लिङ्गको पूजा गर्नुभयो। विश्वदेवहरूले चाँदीबाट बनाइएका लिङ्गको, वसुहरूले रङ्गमय भनेको चन्द्रकान्त मणिबाट बनाइएका शुभ लिङ्गको, वायुले आरकुट पित्तलबाट बनाइएका लिङ्गको र दुवै अश्विनी कुमारले माटाबाट बनाइएका लिङ्गको सधैँ नै पूजा गरे। हेर्नुहोस्, सबैले पूजा गरेका छन् र
उनीहरूले आफ्नो त्यो स्थानलाई प्राप्त गरेका छन्। राजा वरुणले स्फटिकबाट बनेका लिङ्गको, आदित्यहरूले तामाबाट निर्माण गरिएका लिङ्गको, बुद्धिमान सोमराटले मोतीबाट बनेका अत्युत्तम लिङ्गको, अनन्त आदि महानागहरूले प्रवाल निर्मित शुभ लिङ्गको र महात्मा दैत्यहरूले पनि राक्षसहरूले फलामबाट बनेका लिङ्गको पूजा गरे। ल हेर्नुहोस्, फलामबाट बनेको लिङ्गको पूजा गर्नुभन्दा श्रेष्ठ हामीले अन्य चाहिँ शिवलिङ्गको अन्य धातुहरूबाट बनेका, हुन त अब यहाँनिर 8 प्रकारका धातुहरूमा फलाम पनि आउँछ हैन, तर पनि हामीले अन्य जस्तै स्फटिकको हामीले घरमा गृहस्थीहरूले राख्दा अझ राम्रो हैन, पारतको शिवलिङ्ग, यस्ता धेरै कुराहरू बताइएको छ। त यस्तै प्रकारले यहाँनिर सुतजी भन्नुहुन्छ, हे उत्तम द्विजहरू हो, यहाँ भन्नुहुन्छ गुह्यकहरूले 3 प्रकारका फलामबाट बनाएका लिङ्गको पूजा गर्दा भए। यस्तै प्रकारले गणहरूले सर्व लोहमय लिङ्गको र चामुण्डाले एवं सबै मातृकाले बालुवाबाट बनेका लिङ्गको पूजा गरे। निऋतिले काठबाट बनेका लिङ्गको, यमले मरकतमणिबाट बनेका यहाँ शिवलिङ्गको, नील आदि रुद्रहरूले भस्म निर्मित शुद्ध एवं शुभलिङ्गको भक्तिभावपूर्वक पूजा गर्दा भए। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। त यस्तै प्रकारले यहाँ भन्नुहुन्छ, हे मुनि श्रेष्ठहरू हो, लक्ष्मीले लक्ष्मी वृक्ष बेलबाट बनाइएका लिङ्गको, गुहले गोमय गोबरबाट बनाइएका लिङ्गको, मुनिहरूले कुशका अग्रभागबाट बनाइएका उत्तम लिङ्गको, अनि वामदेवादिले फूलबाट बनाइएका शिवलिङ्गको, अनि मनोन्मानीले गन्धद्वारा बनाइएका शिवलिङ्गको, र सरस्वतीले रत्नबाट र वाणीबाट बनाइएका शिवलिङ्गको पूजा गर्दा भए। यस्तै प्रकारले दुर्गाले वेदी सहित सुवर्ण निर्मित अत्युत्तम शिवलिङ्गको, ग्रह उग्र यहाँ बताइएको छ कि ग्रहहरूले सम्पूर्ण नवग्रहहरूले पीठाले बनाइएका लिङ्गको, सबै मन्त्रहरूले घिउले बनाइएका शुभलिङ्गको, सबै वेदहरूले दहीले बनाइएका लिङ्गको, र पिशाचहरूले शीशाले बनाइएका शिवलिङ्गको पूजा गरे। यसरी विष्णु आदि सबै देवताले शिवजीको पूजा गरेर ब्रह्माजीका कृपाले यथायोग्य पद प्राप्त गर्दा भए। यसै प्रकार यस सम्बन्धमा धेरै कुरा गरेर के फाइदा, त शिवलिङ्गको पूजा गरेर नै यो चराचर जगत स्थित रहेको छ, अरु के कुरा गर्नु पर्यो र। यदि जुन दिनबाट शिवलिङ्गको पूजा हुन छोड्छ त्यस दिनदेखि मानिसहरूमा दुराचारी पापाचारी सब पाप आचरण बढेर जान्छ, यसमा कुनै सन्देह छैन, र संसारको नाश पनि हुँदै जान्छ। द्रव्यका भेदले 6 प्रकारका लिङ्ग बताइएका छन्, तिनीहरूका सबै भेद मिलाएर 44 भेद हुन्छन् भनेर बताइएको छ। ढुङ्गाबाट बनिएका लिङ्गहरू पहिला प्रकारका मानिएका छन् र तिनीहरू पुनः 4 प्रकारका हुन्छन्। दोस्रा प्रकारका लिङ्ग रत्न निर्मित हुन्छन्, तिनीहरू पुनः 7 प्रकारका हुन्छन्। परमेष्ठी शिवजीका तेस्रा प्रकारका शिवलिङ्ग धातु निर्मित हुन्छन्, तिनीहरू पुनः 8 प्रकारका मानिएका छन्। चौथो प्रकारका शिवलिङ्गहरूमा काठले बनाएका हुन्छन्, ती शिवलिङ्गहरू पुनः 16 प्रकारका मानिएका छन्। यसै प्रकारले 5औं प्रकारका शिवलिङ्ग माटाबाट बनाएका हुन्छन्, तिनीहरू 2 प्रकारका विभाग भएका हुन्छन्। 6औं प्रकारका शिवलिङ्ग क्षणिक रङ्गवल्ली निर्मित हुन्छन्, ती पुनः 7 प्रकारका बनाइएका छन्। यसरी बताइएको छ, रत्न निर्मित शिवलिङ्गलाई लक्ष्मी प्रदान गर्ने, शिला निर्मित शिवलिङ्गलाई सबै प्रकारका सिद्धि प्रदान गर्ने, धातु निर्मित शिवलिङ्गलाई साक्षात धन प्रदान गर्ने, र काष्ठ निर्मित शिवलिङ्गलाई भोग सिद्धि प्रदान गर्ने शिवलिङ्ग मानिएको छ। त माटाबाट बनेको पार्थिव शिवलिङ्गले सबै प्रकारका सिद्धि प्रदान गर्दछ, त्यसैले माटाबाट बनाएको शिवलिङ्गको पूजा गर्नु अति उत्तम हुन्छ। त पाषाण निर्मित शिवलिङ्ग पनि अति उत्तम हुन्छ, धातु निर्मित शिवलिङ्ग मध्यम मानिएको छ। यसरी बताइएको छ, शिवलिङ्गको अनेकौं भेदहरू छन्, संक्षेपमा ती 9 प्रकारका हुन्छन् भनेर बताइएको छ। शिवलिङ्गको मूलमा ब्रह्मा, बीचमा तीनै लोकका ईश्वर विष्णु र शिवलिङ्गको माथिको भागमा प्रणव संज्ञक महादेव रुद्र सदा शिव रहनुहुन्छ भनेर बताइएको छ। त शिवलिङ्गको वेदी महादेवी अम्बिका हुनुहुन्छ, शिवलिङ्गको वेदी नै के हुनुहुन्छ, महादेवी अम्बिका हुनुहुन्छ। उहाँ सत्व रज एवं तमो रूप तीनै गुणमय र तीनै देवतामय ब्रह्म विष्णु रुद्रमय हुनुहुन्छ। जसले वेदीका साथमा शिवलिङ्गको पूजा गर्दछ त्यसले श्री महादेवको र भगवती पार्वतीको पूजा गरेको मानिन्छ।
पाषाण निर्मित, रत्न निर्मित, धातु निर्मित, काष्ठ निर्मित, पार्थिव अथवा क्षणिक जुनसुकै शिवलिङ्ग होस्, जसले भक्तिपूर्वक शिवलिङ्गको स्थापना गर्दछ त्यसले शुभ फल पाउँछ। शिवलिङ्गको स्थापना गर्ने परम पुण्यात्मा मनुष्य, देवराज, इन्द्र, पद्मयोनि, ब्रह्मा, अग्नि, यम, जलाधीश, वरुण, अनाधीश, कुबेर, सिद्ध विद्याधर, नागराज, यक्ष, दानव, किन्नरहरूद्वारा देवदुन्दुभिका ध्वनिद्वारा पूजित हुँदै क्रमशः भू, भुव, स्व र महलोकलाई, जनलोकलाई अनि त्यसभन्दा पर रहेको तप र सत्यलोकलाई नागेर आफ्नो तेजले प्रकाशित हुँदै लिङ्ग स्थापना आदि सन्मार्गमा निहित स्वाधीन खड्गले शीघ्र नै ब्रह्माण्डलाई भेदन गरी निशङ्क भावले अगाडि बढ्दछ र ऊ मुक्त बन्दछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यस्तै प्रकारले अगाडि बताइएको छ, पाषाण निर्मित, रत्न निर्मित, धातु निर्मित, काष्ठ निर्मित, पार्थिव अथवा क्षणिक लिङ्गको अपेक्षा सकल लिङ्गको स्थापना गर्नुपर्दछ। यसरी बताइएको छ, जसले विधिपूर्वक कार्तिकेय र पार्वतीले युक्त भएको साथै कुन्द, पुष्प एवं गाईको दूध समान सेतो वर्ण भएको शिवलिङ्ग बनाएर स्थापना गर्दछ, त्यो व्यक्ति मानव शरीर धारण गरेर रहेको रुद्र नै हो भनेर बताउनु भनिएको छ। त्यो साक्षात मानव शरीर चाहिँ उसले धारण गरेको हो, तर ऊ रुद्र समान नै हो, भगवान शिवजी समान। यसमा कुनै सन्देह छैन। यस्ता मनुष्यको दर्शन एवं स्पर्शनले मात्र, यस्ता व्यक्तिहरूको दर्शन मात्रै भयो भने पनि सुखको अनुभव गर्न पाउँछन् अन्य व्यक्तिहरूले र उनीहरूका सम्पूर्ण पापहरू नाश हुन्छ। ब्रह्माजी भन्नुहुन्छ, सुतजी पनि भन्नुहुन्छ। अब त्यसका पुण्यको विस्तृत वर्णन करोडौं युगमा पनि गर्न सकिँदैन, जसले भगवान शिवजीको भक्तको मात्र पनि दर्शन गर्दछ भने। अतः विधिपूर्वक लिङ्गको स्थापना गर्नुपर्दछ। सबै मनुष्यका लागि प्रभुको सकल सगुण, दिव्य एवं शुभ विग्रह, भावना, चिन्तन आदिको योग्य हुन्छ, तर योगीहरूका लागि मात्र निष्कल निर्गुण विग्रह भावनाको योग्य हुन्छ। यस्ता प्रकारले बताइएको छ। अगाडि गएर यहाँनिर शिवजीको निर्गुण एवं सगुण स्वरूपको वर्णन गरिएको छ। प्यारे भक्त भागवतहरू, विभिन्न कुराहरू बताइएको छ। यहाँ भक्ति मुक्ति का विभिन्न कुराहरू बताइएको छ। भगवान सामसदा शिवजी नै सगुणका रूपमा पनि आउनु भएको छ, निर्गुणका रूपमा पनि आउनु भएको छ, जसको कुनै गुणै छैन। उहाँ पनि शिवजी, जसमा जो सबै प्रकारका गुण छन्, शरीर धारण पनि गर्दिन सक्नुहुन्छ उहाँले। ल्याउनुहोस्, यस्ता प्रकारका कुराहरू छन्। यहाँ अगाडि गएर शिव स्वरूपको प्रतिष्ठा र उपासनाको फलको बारेमा बताइएको छ। यस्तै प्रकारले यहाँ बताउनुहुन्छ। सुतजी भन्नुहुन्छ, अतः परम प्रवक्ष्यामि स्वेच्छा विग्रह सम्भवम प्रतिष्ठायाः फलम सर्वम सर्वलोकहिताय वै। यसपछि सबै लोकको कल्याणका लागि आफ्नो इच्छाले शिवजीका विभिन्न विग्रहको उत्पत्ति र उत्पन्न भएका विग्रहका प्रतिष्ठाबाट प्राप्त हुने सम्पूर्ण फलको वर्णन यहाँ गरिएको छ। म वर्णन गर्दछु भनेर सुतजी भन्नुहुन्छ। स्कन्द, कार्तिकेयका र उमाका साथमा रहनुभएका श्री महादेवको मूर्ति बनाई उहाँलाई उत्तम आसनमा आसीन बनाएर भक्तिपूर्वक त्यस मूर्तिको प्रतिष्ठा गरी सबै कामना प्राप्त गर्नुपर्दछ। त कार्तिकेयका र उमाका साथमा विराजमान हुनुभएका भगवान शिवजीको विधिपूर्वक एक पटक पनि पूजा गर्नाले मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसलाई मैले जसरी सुनेको छु भगवान श्री व्यासका मुखबाट, त्यसरी नै म बताउँछु भनेर सुतजी भन्नुहुन्छ। त्यो शिव पूजक योगी करोडौं सूर्य समान तेजवान, सबै अभिष्ट वस्तुहरूले सम्पन्न रुद्र कन्याहरूले युक्त ज्ञेय एवं नृत्य सामग्रीले समन्वित विमानहरूमा बसी भगवान शिवजी झैं प्रलय कालसम्म विहार गर्न पाउँछ। त्यहाँ ठूला ठूला सुखहरूको उपभोग गरी त्यो महातेजस्वी योगी सबै कामनाहरूलाई पूर्ण बनाउने विमानबाट क्रमैले उमालोक, कुमारलोक, ईशानलोक, विष्णुलोक, ब्रह्मलोक, प्रजापतिलोक, जनलोक र महलोक पुग्दछ। यस्ता प्रकारले यसरी बताइएको छ। पुनः इन्द्रलोकमा पुगेर त्यहाँ 10,000 वर्षसम्म इन्द्रपदको भोग गरी पछिबाट भुवरलोकमा आई दिव्य एवं सुन्दर सुखको भोग गरी अन्तमा मेरु पर्वतमा पुगेर देवताहरूका भवनहरूमा आनन्द प्राप्त गर्दछ। जो एउटा गोडा, 4वटा हात, 3वटा आँखा र त्रिशूलले युक्त हुनुहुन्छ, जो आफ्ना बायाँ भागबाट विष्णुलाई र दायाँ भागबाट ब्रह्माजीलाई उत्पन्न गराएर विराजमान हुनुहुन्छ, जसबाट 28 करोड रुद्र उत्पन्न भएका छन्, जो आफ्ना सबै अङ्गबाट उत्पन्न सुन्दर प्रभाले समर्पित हुनुहुन्छ,
एवं जसले आफ्ना हृदयबाट 25 तत्त्वले युक्त जीवात्मा साक्षात पुरुषलाई, बायाँ भागबाट प्रकृतिलाई, बुद्धि देश हृदयबाट बुद्धिलाई, अहंकारबाट अहंकारलाई, तन्मात्रबाट तन्मात्राहरूलाई, इन्द्रियहरूबाट लीलापूर्वक इन्द्रियहरूलाई, अनि यस्तै प्रकारले चरणको मूल भागबाट पृथ्वीलाई, गुह्य देशबाट जललाई, नाभिस्थलबाट अग्निलाई, हृदय देशबाट सूर्यलाई, घाँटीबाट चन्द्रमालाई, आँखी भौको बीचबाट आत्मा रुद्रलाई, शिरबाट स्वर्गलाई, यस प्रकारले सम्पूर्ण चराचर जगतलाई उत्पन्न गराइरहनु भएको छ। उनी सर्वज्ञ एवं सर्वव्यापी परमेश्वरका मूर्तिको विधानपूर्वक निर्माण गरेर विधिपूर्वक नै त्यसको प्रतिष्ठा गर्नाले मनुष्यले शिव सायुज्य प्राप्त गर्दछ। प्रतिष्ठाप्य यथा न्यायम शिव सायुज्यमाप्नुयात्, यसरी बताइएको छ। 3वटा चरण, 7वटा हात, 4वटा श्रृंग, सिंह र 2वटा शिरले युक्त हुनुभएका यज्ञेश्वर अग्नि स्वरूप ईशानको स्थापना गरेर मनुष्यले विष्णु लोकमा प्रतिष्ठा प्राप्त गर्दछ। त्यहाँ लाख कल्पसम्म ठूला भोगहरूको उपभोग गरेर मनुष्य सुखी बन्दछ। पुनः क्रमैले यस लोकमा आएर सबै यज्ञको महत्व जान्ने यज्ञकर्ता बन्दछ। जुन मनुष्यले उमाका साथमा रहनुभएका, साँडेमा सवार हुनुभएका, अर्धचन्द्रमालाई धारण गर्नुभएका शिवजीका मूर्तिको स्थापना गर्दछ, त्यसले 10,000 अश्वमेध यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यही नै फल प्राप्त गर्दछ। अन्तमा साना साना घाटीका मालाले सिंगारिएको सुवर्णमय विमानमा बसी दिव्य शिवलोकमा पुग्दछ र त्यही नै मुक्त हुन्छ। नन्दिका र उमाका साथमा रहनुभएका, साथै सबै गणद्वारा घेरिनुभएका महादेवको स्थापना गर्ने मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसका बारेमा पनि यहाँनिर बताउनु भएको छ। सूर्य मण्डल समान दिव्यमान नारिएका साँडेहरूले युक्त अप्सराहरूका समूहद्वारा व्याप्त देवता एवं दानवहरूका लागि दुर्लभ नाचिरहेका अप्सराहरूले चारैतिरबाट पूर्णतः सुशोभित विमानमा बसी दिव्य शिवलोकमा पुगेर गणपति पद प्राप्त गर्दछ। नाच्ने कार्य गरिरहनु भएका पार्वतीका साथमा रहनुभएका हजारौं हातहरूले अथवा 4वटा हातले युक्त हुनुभएका भृगु आदि ऋषिहरूद्वारा र भूत संघद्वारा घेरिनुभएका शैलसुताका साथमा रहनुभएका ब्रह्मा, विष्णु, इन्द्र, चन्द्र आदि सबै देवताहरूद्वारा सधैँ नै नमस्कार गरिरहनुभएका र मातृकाहरूले एवं मुनिहरूले घेरिनुभएका देवदेवेश्वर हुने प्रभु सर्वज्ञ परमेश्वर साक्षात वृषध्वज शिवजीको मूर्ति बनाएर भक्तिपूर्वक त्यसको प्रतिष्ठा गर्नाले मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसका बारेमा पनि यहाँ बताइएको छ। त्यस्ता व्यक्तिहरूले यज्ञ, तप, दान, तीर्थयात्रा एवं देवदर्शनबाट जुन फल प्राप्त गर्दछन् त्यसको करोडौं गुणा फल प्राप्त गरी ऊ शिवलोकमा जान्छ। त्यहाँ प्रलयसम्म महान सुखहरू भोगेर पुनः अर्को सृष्टिको आरम्भ भएपछि मनुपद प्राप्त गर्दछ। दिगम्बर 4 हातले युक्त सेतो वर्ण हुने, 3वटा आँखा हुने सर्पलाई मेखला बनाउने, हातमा कमल धारण गर्ने र काला एवं कुञ्चित केश हुने देवेश्वरको मूर्ति बनाएर साथै भक्तिपूर्वक त्यसको प्रतिष्ठा गरेर शिवजी को पूजा गर्दछ भने उसले शिव सायुज्यलाई प्राप्त गर्दछ। यसरी शिवलिङ्गको पूजा, भगवान शिवजीको पूजा गर्नाले के फल प्राप्त हुन्छ यो सबै कुरा यहाँनिर बताइएको छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अगाडि गएर शिवालय निर्माणको फलका बारेमा बताइएको छ। ल हेर्नुहोस्, अनि शिव क्षेत्र, शिव तीर्थ भ्रमणको फलका बारेमा बताइएको छ। शिव मन्दिर लिपोत आदि गरेको महात्म्यका बारेमा बताइएको छ। जय बोलौं श्री लिङ्ग महापुराणको जय जय होस्। ऋषिहरूले प्रश्न गर्नुभयो, लिङ्ग प्रतिष्ठा पुण्यम च लिङ्ग स्थापनमेव च लिङ्गानां चैव भेदाश्च श्रुतं तव मुखादिह। हे सुतजी, हामीहरूले हजुरको मुखबाट लिङ्गको स्थापना, लिङ्ग प्रतिष्ठाको फल र लिङ्गका भेदहरूका बारेमा सुन्यौं। अब हजुरले माटादेखि लिएर रत्नसम्मका पदार्थद्वारा शिवालयको निर्माण गर्नाले मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसका बारेमा बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, हे ऋषिश्वर हो, शिवजीको जुन भक्त यस संसारमा ज्ञान सम्पन्न हुन्छ त्यो ज्ञान एवं वैराग्य सम्पन्न भक्त पुत्र, स्त्री, घर आदि बन्धनबाट बाँधिएको हुँदैन। ऊ गृहस्थी हो तर उसलाई केहीले पनि बाँध्न सक्दैन। त्यस्ता भक्तलाई घरसित के नै प्रयोजन हुन्छ तर पनि इन्द्र एवं ब्रह्माजीद्वारा वन्दना गरिनुभएका परमेश्वरका भक्तहरू इँटा र ढुङ्गाले उहाँको मन्दिर बनाएर श्रेष्ठ विमानमा चढी दिव्य रुद्र लोकमा जान्छन्। त बालपनले भए पनि ढुङ्गाबाट, माटाबाट अथवा धुलाबाट शिवजीको त्यस प्रकारको मन्दिर बनाएर पुनश्च देवादिदेव शिवजीको विधिपूर्वक पूजा गरेर मनुष्यहरूले शिवत्वलाई प्राप्त गर्दछन्। यसरी बताइएको छ। त केशर, नागर, द्रविड, अन्य विभिन्न प्रकारका
चाहिँ शिल्प शास्त्रोक्त शिवालयहरू विधिपूर्वक निर्माण गर्नाले शिवलोकमा प्रतिष्ठा प्राप्त हुन्छ भनेको भगवान शिवजीको कसैले मन्दिर मात्र बनाउँदछ भने पनि उनीहरूले भगवान शिवजीको सानिध्यता प्राप्त गर्न सक्दछन् भन्ने कुरो यहाँनिर बताइएको छ। जुन मनुष्यले आफ्नो सम्पत्ति अनुसार रुद्र शिवजीका लागि भक्तिपूर्वक नीलाद्री शिखर नामको अत्यन्त राम्रो शिवालय बनाउँछ भने उसले पनि चाहिँ रुद्रहरूका साथमा आनन्दपूर्वक बस्न पाउँछ। शिवजीलाई चाहिँ प्राप्त गर्दछ। शिव सायुज्य प्राप्तिका लागि चाहिँ उनीहरू योग्य हुन्छन्। यस्ता प्रकारका यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है। अब शिवलिङ्गको चारैतिर रहेको आधा कोससम्मको जमिनलाई के भनिन्छ? शिव क्षेत्र भनेर बताइन्छ। यसरी बुझ्नु पर्यो हामीले। त जसले आफ्ना दुस्त्यज प्राणलाई त्यस क्षेत्रमा त्याग गर्दछ भने त्यसले शिव सायुज्य प्राप्त गर्दछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब लगभग एक कोसको 3-4 किलोमिटर लगभग त्यस्तै हुन्छ। 3 किलोमिटर 4-3-21 लगभग त्यस्तै हुन्छ। अब यहाँ के बताइयो त भन्दा त्यसको आधा कोस भनिसकेपछि हामीले बुझ्नु पर्यो कि लगभग 1.5 किलोमिटर वरपरको क्षेत्र भगवान शिवजीको मन्दिर भएपछि त्यस वरपरको क्षेत्र लगभग 1.5-2 किलोमिटर भनौँ अथवा 1.5 किलोमिटर 1 किलोमिटर त्यो क्षेत्रभित्र कसैको मृत्यु हुन्छ भने पनि त्यो शिव क्षेत्र हो। त्यसभित्र मृत्यु हुने व्यक्तिले पनि सद्गति पाउँछ। ल हेर्नुहोस् कति ठुलो कुरा रहेको छ। यसरी यहाँनिर बताइएको छ। यस्तै प्रकारले यहाँ बताइएको छ शिव क्षेत्रका रूपमा रहेको महापुण्यप्रद श्री पर्वतमा त्यसका प्रान्त भागमा जसले प्राण त्याग गर्दछ त्यसले शिव सायुज्य प्राप्त गर्दछ। प्रभासमा, पुष्करमा, अवन्तीमा, अमरेश्वरमा, बेडी सेला कुलमा यस्ता विभिन्न शिव क्षेत्रहरू जहाँ जहाँ छन्, जति पनि गोकर्ण भए होइन, गुह्येश्वरी, यी जहाँ पनि शिवलिङ्गहरू रहेका छन् ती शिवलिङ्गको आसपासको क्षेत्र भनेर आफूले बुझ्नु पर्यो। शिव क्षेत्रको दर्शन पुण्य प्रदायक हुन्छ। त्यहाँ प्रवेश गर्नाले 100 गुणा बढी पुण्य मिल्दछ। भगवान शिवजीको मन्दिरको छेउछाउ प्रवेश मात्र गर्नाले पनि 100 गुणा पुण्य ती भक्तहरूले पाउँछन्। अझै भगवान शिवजीलाई दुधले स्नान गराउनाले, दहीले, महले, घिउले स्नान गराउनाले 100 गुणा पुण्य मिल्दछ। यसरी बताइएको छ। हेर्नुहोस् शिव क्षेत्रका नजिकमा रहेका नदीमा गएर त्यहाँ स्नान मात्र गर्नाले साथै अन्नको त्याग गरेर आफ्नो शरीर विसर्जन गर्दछ कसैले भने पनि उसले शिवलोकलाई प्राप्त गर्दछ। शिव क्षेत्रका नजिकमा रहेका सबै राम्रा नदीहरू, पोखरीहरू, कुवाहरू, तलाउहरू शिव तीर्थ हुन्। यसरी बताइएको छ। त्यसले वरिपरि रहेका भगवान शिवजीको मन्दिरका वरिपरि रहेका जलमा पनि साक्षात भगवान शिवजीको वास, सम्पूर्ण देवताहरूको वास हुन्छ र त्यस क्षेत्रमा स्नान गर्नाले गंगा स्नान गरेको पुण्यफल उसले प्राप्त गर्दछ। कहीँ जानै पर्दैन। यसरी बताइएको छ। ल हेर्नुहोस् सम्पूर्ण पापहरू नाश हुन्छ। यसरी यस्ता प्रकारले बताइएको छ। शिवजीको दर्शन मात्र गर्नाले, भगवान शिवजीको मन्दिरको दर्शन मात्र गर्नाले, सायंकालमा शिवजीको दर्शन गर्नाले मनुष्यहरूले यज्ञहरूको फल प्राप्त गर्दछन्। यसरी बताइएको छ। ल हेर्नुहोस् हरेक प्रहरमा शिवजीको दर्शनको यहाँनिर महत्व बताइएको छ प्यारा भक्त भागवतहरू। ल अब यहाँ अलिकति पदार्थ जुटाएर भगवान शिवजीको पूजा गर्नको त यहाँ ठुलो महत्व छ। मण्डप बनाएर होइन राम्रो तरिकाले भगवान शिवजीको पूजा गर्नाले त करोडौं गुणा पुण्य मिल्दछ। यसरी बताइएको छ यहाँनिर। ल हेर्नुहोस् है अगाडि गएर यहाँ बताइएको छ जुन मनुष्यले भक्तिपूर्वक चाहिँ मण्डल बनाउँछ र त्यहाँ पूजा गर्दछ भने उनीहरूका सन्तान पनि पवित्र हुन्छन्। उनीहरूले चाहिँ प्राप्त गरेको विद्याले पनि काम गर्छ। यस्ता विभिन्न कुराहरू यहाँनिर बताइएको छ। ल हेर्नुहोस् कति राम्रो कुरा, कति उत्तम कुरा यहाँनिर बताइएको छ। अब यहाँनिर देवादिदेव श्री महादेवको महिमा वर्णन गरिएको छ। शिवाचार परिपालनका सन्दर्भमा अहिंसाको महिमा र शिवभक्तिको महात्म्यका बारेमा बताइएको छ। यहाँनिर कि हिंसा गर्नु हुँदैन, हिंसा गरियो भने त सकियो। यसरी यहाँ धेरै कुरा बताइएको छ। अभय दान नै पुण्यप्रद एवं सबै दानहरूभन्दा उत्तम दान पनि हो भनेर बताइएको छ। अहिंसात्मक वृत्ति सबैभन्दा ठुलो धर्म हो। हिंसा गर्नु हुँदैन। हिंसकहरूलाई पीडा, अहिंसक प्राणीलाई सबैले रक्षा गर्दछन् र हिंसकहरूलाई पीडा दिन्छन्। यसरी बताइएको छ।
वेद पारङ्गत विद्वानलाई सम्पूर्ण पृथ्वी दान गर्नाले मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसको करोडौं गुणा फल अहिंसक मनुष्यले प्राप्त गर्दछ। कुनै पनि जनावरलाई मार्दैन उसले, मांस खाँदैन उसले भने उसले त्यसै पनि पुण्य कमाइरहेको हुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवत। ल हेर्नुहोस्, र शिव भक्तले त मांस कहिले खाँदैनन् र खानु पनि हुँदैन, यसरी बताइएको छ। यस्ता धेरै कुराहरू यहाँनिर छ। र हिंसा गर्नु हुँदैन, शिवजीको पूजाबाट हुने कल्याण, शिव पूजाको विधि, शिवालयमा दीपदानको महिमाको बारेमा बताइएको छ। भगवान शिवजीको मन्दिरमा कसैले दीप मात्रै बाल्दछ भने पनि उसले सम्पूर्ण लोकलाई प्राप्त गर्दछ। यहाँनिर यसरी बताइएको छ, रुद्र गायत्रीद्वारा शिवजीको पूजा गरेर मनुष्यहरूले प्रजापति लोकलाई, प्रणवद्वारा अभिनन्दन गरेर ब्रह्मलोकलाई, विष्णु लोकलाई प्राप्त गर्दछन्। यस्ता प्रकारका कुराहरू बताइएको छ। ल हेर्नुहोस्, रुद्र गायत्रीको, शिव गायत्रीको वर्णन गरिएको छ यहाँनिर। ल हेर्नुहोस् है, पत्र पुष्पम फलम तोयम भनिन्छ नि, फूल भए पनि पत्र भए पनि जस्तो भए पनि भगवान शिवजीलाई पाकेका अन्नहरू जे छ त्यस्ता प्रकारका चाहिँ विभिन्न चाहिँ नैवेद्यहरू अर्पण गरेर पूजा गर्नाले धेरै ठुलो पुण्य फल मिल्दछ, यसरी बताइएको छ। शिवालयमा माटाले अथवा काठले बनेको दीप वृक्ष प्रदान गर्नाले आगामी 100 कुल सहित मनुष्य शिवलोकमा प्रतिष्ठित हुन्छ, यसरी बताइएको छ। त यहाँ बताइएको छ, जसले विधान अनुसार भक्तिपूर्वक फलाम, तामा, चाँदी अथवा सुनले बनेको दीपक शिवजीलाई समर्पण गर्दछ। भगवान शिवजीको शिवलिङ्ग अगाडि जसले दियो मात्रै बाल्दछ भने उसले 10,000 सूर्य समान देदीप्यमान विमानबाट शिवलोकमा जान्छ, यसरी बताइएको छ। शिवजीको आह्वान, उत्तम सान्निध्य स्थापन एवं पूजन रुद्र गायत्री मन्त्रद्वारा गर्नुपर्दछ। आसन प्रणवद्वारा समर्पण गर्नुपर्दछ भनेर बताइएको छ। सद्योजात आदि 5 मन्त्रले, विशेषतः रुद्र मन्त्रले उहाँलाई स्नान गराउनु पर्दछ। यस प्रकार सधैँ नै देवदेव उमापतिको पूजा गर्नुपर्दछ। शिवजीको दायाँतिर प्रणवद्वारा ब्रह्माजीको पूजा गर्नुपर्छ, उत्तरतिर गायत्रीद्वारा देवदेव विष्णुको पूजा गर्नुपर्दछ। विधि अनुसार सद्योजात आदि 5 मन्त्रले, प्रणवले अग्निमा हवन गर्नुपर्दछ। यसरी शिवजीको पूजा गरेर त्यो मनुष्य शिव सायुज्यलाई प्राप्त गर्दछ, यसरी यहाँनिर बताइएको छ श्रीलिङ्ग महापुराणमा। ल हेर्नुहोस्, यति राम्रो कुरा बताइएको छ। अगाडि गएर देवताहरूद्वारा कैलाशमा गएर उमा सहित शिवजीको दर्शन पाएको, शिवजीद्वारा देवताहरूका लागि पाशुपतास्त्रको उपदेश दिएको कथा प्रसङ्ग रहेको छ प्यारा भक्त भागवतहरू। अब यो कथा प्रसङ्ग, यहाँबाट उताको कथा प्रसङ्ग भोलिको भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय।